सेवार हो। म याङ लाउती यो के अरे लिम्बुवान मलाई एकचोटि फोन गरेर सोध्ने हो कि आइरहेको के भयो? लाइभ त भइरहेछ मोबाइललाई सोध्छु। फोन गरेर भन्छु सेवार हो। यो के अरे लिम्बुवान रिडर्स क्लबमा मैले पनि अलिकति केही बोल्नुपर्छ भनेर चाहिँ अनुरोध भएकोले म याङ लाउती उपस्थित भएको छु। यो प्रविधिहरू कता कता हुँदाखेरि कहिले कता के हुन्छ, कहिले कता के हुन्छ, कतिवटा याद नहुँदैन हामी जस्तो मान्छेलाई। अनि मलाई चाहिँ यो याकथुङहाङ चुम्लुङ कालिम्पोङ अखिल भारतीय किराँत चुम्लुङ दार्जिलिङ अनि लिम्बू भाषा साहित्य विकासका लागि चालिएका एउटा के अरे के भन्छ पत्र मित्र अभियान अनि इमान सिंह चेम्चङसँगको भलाकुसारी भनौँ अथवा भेटघाट अनि वीर नेम्बाङको पम्पलेटका बारेमा बोल्ने भनेर मलाई चाहिँ विषय दिएको थियो। अब म याकथुङहाङ चुम्लुङ कालिम्पोङको बारेमा म अलिकति बोल्न गइरहेको छु। अनि बोल्न गइरहेको छु। चुम्लुङ चाहिँ लिम्बू जातिसँग आदिकाल भन्नाले अब के अरे लिम्बू जातिको सभ्यता विकास भएदेखि नै चुम्लुङ चाहिँ लिम्बू जातिले आवश्यक अथवा आवश्यकता महसुस गरेर समय अनुसार आवश्यकता अनुसार प्रयोग गर्दै ल्याएको थियो। चुम्लुङ बसेर विभिन्न समस्याहरू समाधान गर्थे। पछिल्लो अवस्थामा सन् 1925 जुलाई 26 तारिकमा चाहिँ कालिम्पोङमा याकथुङहाङ चुम्लुङ भन्ने संस्थागत रूपले चुम्लुङ गठन भयो। यो कुरोहरू चाहिँ प्राय हाम्रा के अरे मान्छेहरूले त्यतिखेरको मान्छेले सुनेका थिए। कुनै कुनैबाट के अरे के भन्छ खबर त त्यतिखेर त्यति उ त थिएन र आउजाउ मान्छेबाट सुनिएको थियो। त्यही जस्तो मैले पनि सुनेको थिएँ कालिम्पोङमा चाहिँ चुम्लुङ छ भन्ने। अनि यो तर म चाहिँ कालिम्पोङ चाहिँ पुगेको थिइनँ त्यतिखेर। पुग्नु त पुगे तापनि चुम्लुङसँग मेरो सम्पर्क भएको थिएन। पछिल्लो अवस्थामा दार्जिलिङमा पनि अखिल भारतीय किराँत चुम्लुङ गठन भएको के अरे के भन्छ सुनियो। यो सम्झौँ विक्रम सम्वत चाहिँ 2024 सालतिर गठन भएको होला यो कालिम्पोङको चाहिँ के अरे दार्जिलिङको चाहिँ। अनि त्यसमा चाहिँ के भने
दार्जिलिङ भनेको लिम्बुवान क्षेत्रको नजिक परेकोले पूर्वतिर जाने हामी जति पनि के अरे पूर्वतिर जानलाई त्यतिखेरको ठुलो बजार भनेको दार्जिलिङ नै हो। त्यसले गर्दा अलिक सानैमा पनि दार्जिलिङतिर पुगिन्थ्यो अथवा के भन्छ गइन्थ्यो। तर पछिल्लो अवस्थामा चाहिँ म पनि दार्जिलिङमा पुग्दाखेरि चुम्लुङ कतातिर छ भने मैले चुम्लुङ खोजेको थिएँ। अनि चुम्लुङ खोज्दाखेरि चुम्लुङ पत्ता लगाइयो। पत्ता लगाएपछि त्यसको माध्यमबाट पछि कालिम्पोङ चुम्लुङसँग पनि सम्पर्क भयो। कालिम्पोङ चुम्लुङसँग पनि सम्पर्क भएपछि कालिम्पोङमा पनि हामी जान्थ्यौं। तर के भने मैले चाहिँ पहिला यो के भन्छ अघि मैले भने तापनि सिलसिलेवार रूपले म कालिम्पोङ चुम्लुङकै पहिलो चाहिँ म के भन्छ यहाँ कुरा राख्न चाहन्छु। त्यतिखेर कालिम्पोङ चुम्लुङको अध्यक्ष भूतपूर्व सुबेदार विक्रम सिंह संगबाङफे हुनुहुन्थ्यो। उपाध्यक्ष केबी सतेम्पा हुनुहुन्थ्यो। सचिव मकरध्वज खेवा हुनुहुन्थ्यो। कोषाध्यक्ष बलहाङ यङहाङ भन्ने हुनुहुन्थ्यो। कालिम्पोङ चुम्लुङमा चाहिँ सालमा एकपल्ट यो के भन्छ चैत वैशाखतिरै चाहिँ वार्षिक उत्सव मनाउने गरेको थियो। किनभने जुलाई चाहिँ अब बर्सात याम भएको हुनाले त्यसमा चाहिँ अब बर्सात याममा अप्ठ्यारो हुन्छ भने हिउँदोतिर सारेको हुनुपर्छ। त्यतिखेर हामी कालिम्पोङमा जान्थ्यौं। चुम्लुङमा कालिम्पोङमा जाँदाखेरि त्यहाँ चाहिँ नेपालबाट, सिक्किमबाट, आसामबाट, अब उतै दार्जिलिङ जिल्लै भए तापनि मुख्य दार्जिलिङ क्षेत्रका मान्छेहरू जम्मा भएर त्यहाँ विभिन्न किसिमका छलफलहरू हुन्थे। वार्षिक कार्यक्रम हुन्थ्यो। त्यसमा च्याब्रुङ नाच हुन्थ्यो। त्यसमा विभिन्न किसिमको उहरू पनि के भन्छ प्रतियोगिताहरू पनि त्यहाँ हुन्थ्यो। अनि यो सालै पछि यसरी चाहिँ गर्दै जाँदाखेरि को सम्झनाहरू म अलिकति एउटा कुरा राख्न चाहन्छु। कालिम्पोङदेखि पर्तिर एउटा पुदुङ बस्ती भन्ने छ। कालिम्पोङदेखि पारिपट्टि देखिन्छ। त्यो चाहिँ भुटानको छेउमा पर्छ भन्थ्यो। त्यहाँ एकजना नायब सुबेदार भन्थे, एकजना आरबी तुम्सावा भन्ने हुनुहुन्थ्यो। राम्रो आर्ट्स गर्नुहुने। अनि उहाँले चाहिँ इमान सिंह चेम्जोङ र श्रीजङ्गाको फोटो चाहिँ आर्ट्स गरेर त्यो कार्यक्रम हुने स्थलको त्यो जुन मञ्चमा राखेको थियो एकपल्ट। त्यो राख्दाखेरि चाहिँ त्यहाँ के भयो भने इखोक युङ श्रीजङ्गाले जुन मर्ने बेलामा भनेको भन्छ इखोक युङमा केबा मेल्लो केबा बुङमा सेबा मेल्लो सेबा केबा बुङमा हिङमानुले कुइ हेबा बुङमा सिमानु रो आई याक्थुङ सक्छ हुरुङ सिंहले मेसेराङ सँग यामो तारो भनेकोमा चाहिँ त्यो कुइ हेबा भनेको चाहिँ छुच्चो भनेर चाहिँ त्यहाँ अनुवाद गरेको थियो। अनि यो छुच्चो चाहिँ भएन, त्यो त वीर हो भनेर चाहिँ धेरैबाट त्यहाँ आवाज उठ्यो। आवाज उठेपछि उहाँले जुन जसले त्यो के भन्छ फोटो आर्ट्स गर्नुभएको थियो उहाँले तुरुन्त सच्याउनु भएको थियो। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ चाहिँ लालसोर सेन्दाङको शिष्य भन्थे त्यहाँ जम्मैले, एकदम आदरणीय व्यक्तित्व, आसाम शिवसागरबाट, आसाम अप्पर शिवसागर भन्थ्यो, त्यहाँबाट आउनुहुन्थ्यो। अनि उहाँ चाहिँ सुबेदार बाजबीर थलङको भतिजो भन्थ्यो उहाँलाई चाहिँ, जसले चाहिँ 1928 मा तुम्याक्थुङ निङमाधु साबला लेख्नु हो, उहाँको भतिजो भन्थे। अनि उहाँ र प्रताप सिंह पोमु भन्ने दुईजना नेता भएर आउँथे उसबाट आसामबाट उहाँहरू आउनुहुन्थ्यो। उहाँहरू आउनुहुँदाखेरि त्यहाँ नानीहरूलाई पनि एकदम लिम्बुनी तरिकाले लुगाहरू लगाएर, लिम्बुनी तरिकाले एकदम के भन्छ थुन्सेर बोकाएर यसो गरेर आउनुहुन्थ्यो। अनि उहाँ मनबहादुर थलङको बारेमा म अलिकति कुरा गर्छु।
उहाँ बडा अचम्म खालको मान्छे हुनुहुन्थ्यो किनभने उहाँ मलाई लाग्छ 70-80 वर्षको हुनुहुन्थ्यो उमेर चाहिँ मैले सोधिनँ 70-80 वर्षको उमेर हुनुपर्छ उहाँ जुत्ता लाउनुहुन्न थियो उहाँको खुट्टाको कुर्कुचार प्याट्टे कता कता फुटेको थुप्रै खुट्टाहरू फुटेको देखिन्थ्यो अनि टोपी पनि जम्मै फाटिगएको उहाँ लाउने आस्कोट पनि जम्मै फाटिगएको उहाँको लाउने दौरा सुरुवाल पनि जम्मै फाटिगएको ठाउँ ठाउँमा टालेको हुन्थ्यो अनि त्यो उहाँले एउटा झोला बोकेको हुन्थ्यो त्यो झोला कसैलाई पनि छुनु दिनुहुन्न थियो त्यसमा के थियो मलाई याद भएन अनि उहाँले चाहिँ ठ्याक्कै एक ठाउँ बसेपछि फुर्सद भयो भने त्यहाँबाट सियो निकालेर उहाँले त्यो आफ्नो लुगा टाल्नु थालिहाल्नुहुन्थ्यो उहाँले तर उहाँको अवस्था उहाँको जुन के अरे अब लुगा लगाई उहाँको हाउभाउ चाहिँ त्यो खालको अनि हाँसी बस्ने टोपी चाहिँ ठाडो तपाईँको निधार देखाएर फर्काएर निधारदेखि अझ धेरै फर्काएर टोपी लाउने अनि त्यो खालको उहाँको हाउभाउ चाहिँ त्यस्तो खालको हुनुहुन्थ्यो तर उहाँलाई चाहिँ कालिम्पोङमा अति नै कालिम्पोङ चुब्लुङमा अति नै आदरणीय व्यक्तिको रूपमा उहाँलाई मानिन्थ्यो उहाँलाई त्यहाँ मुन्दुङ्गे शाह भनिन्थ्यो मनबहादुर थल मुन्दुङ्गे शाह अनि उहाँलाई चाहिँ चुम्लुङले उपदेष्टा भनेर उहाँलाई चाहिँ पद दिएको थियो उहाँले भनेका कुराहरू त्यहाँ चुम्लुङमा सकभर काटिँदैन थियो उहाँले भनिसकेपछि त्यो एक प्रकारले अब कालिम्पोङका मान्छे विशेष गरेर कालिम्पोङका याक्थुङबाहरूले काट्नुहुन्न थियो उहाँहरूले चाहिँ काट्नुहुन्न थियो अनि एकजना घुममा एनडी पालुङमा सुबेदार एनडी पालुङमा भन्ने बस्नुहुन्थ्यो उहाँ पनि हामीसँगै दार्जिलिङमा जम्मा भएर गएको थियौँ अनि जाँदाखेरि उहाँले चाहिँ के भन्नु भने यो मान्छे बडा अचम्मको मान्छे उहाँलाई चाहिँ मैले दिल्लीमा देखेको थिएँ दिल्लीमा आसामको गोर्खालीको नेता भएर आउनुभएको थियो उहाँले त्यो उसमा दिल्लीको लाल किल्ला भन्नु कि जाथिमा उभिएर उहाँले ठाडै उभिएर यही लुगा लगाएर यस्तै उसमा उभिएर चाहिँ 3 घण्टा भाषण गर्नुभएको छ भनेर उहाँले मलाई सुनाउनु भएको थियो हामीलाई सुनाउनु भएको थियो उहाँले त्यहाँ कालिम्पोङ चुम्लुङमा तपाईँको पुरै भन्ने हो भने 2 घण्टै जस्तो पनि उहाँले भाषण गर्नुहुन्थ्यो त्यहाँ त्यस्तो राम्रो किसिमले बोल्ने तर उहाँको गतिविधि हेर्ने भने मान्छेले हेर्ने भने त्यो माग्ने भन्दा पनि धेरै के अरे के भन्छ अब के भन्ने अब गिरेको भन्नु त नमिल्ला माग्ने भन्दा पनि अलिक सीमा नागेको तर के भने लुगा चाहिँ सफा लाउनुहुन्थ्यो टालेको भए पनि सफा लाउनुहुन्थ्यो लुगा चाहिँ अनि यो उहाँले एउटा के अरे के भन्छ त्यहाँ प्रार्थना गर्ने एउटा पम्पलेट छपाउनु भएको थियो त्यसमा तल गएर अन्तिममा सिद्धम सिद्धम भन्ने लेखेको थियो अनि मैले यो सिद्धम भनेको त यो त संस्कृत आयो कसरी पो हाम्रो मुन्दुममा यसरी आयो भन्दाखेरि होइन यो यस्तै हो भनेर उहाँले अलिक जिद्दी गर्नुभयो त्यो चाहिँ अनि के अरे के भन्छ उहाँलाई चाहिँ अब त्यो कालिम्पोङमा एउटा शब्द पनि फर्काउने मान्छेहरू थिएनन् किनभने उहाँलाई अति नै आदरणीय मानिन्थ्यो अति नै सम्मानित गरिन्थ्यो उहाँलाई चाहिँ अनि याक्थुङहाङ चुम्लुङ भनेर चाहिँ 1976 अथवा विक्रम सम्वत 2033 सालसम्म चाहिँ त्यही नाम थियो यो के अरे 25 दिसम्बर 1976 मा त्यहाँ के अरे के भन्छ याक्थुङहाङ चुम्लुङले नेपाल सिक्किम आसाम दार्जिलिङ जम्मै क्षेत्रका लिम्बुहरूलाई चाहिँ जम्मा गरेर एउटा अधिवेशन गरेको थियो हो त्यसमा चाहिँ सर्वकिराँती चुम्लुङ याक्थुङहाङ चुम्लुङको सट्टा सर्वकिराँती चुम्लुङ भनेर चाहिँ प्रस्ताव आयो अनि त्यो प्रस्तावमा मैले चाहिँ अलिकति असहमति जनाएँ मैले चाहिँ के भने यो चाहिँ इतिहास कायम भइसकेको
चुम्लुङको नाम हो याकथुङहाङ चुम्लुङ भन्ने चाहिँ। त्यसले गर्दा यो नाम चाहिँ किन फेर्ने त भन्दाखेरि उहाँहरूले भन्नुभयो होइन यो याकथुङ भन्नाले लिम्बूको मात्र भयो, त्यसले गर्दा कि किराँती जम्मैलाई समेट्ने विचारले चाहिँ यो चाहिँ सर्वकिराँती चुम्लुङ बनाइएको हो, यो हुनुपर्छ भन्ने खालको कुराहरू आयो। अनि मैले भने यसको दायरा बढाउँदा हो नि, नाम चाहिँ त्यही राख्दा भयो, उद्देश्य चाहिँ संशोधन गरे दायरा चाहिँ ठुलो बनाउँदा हुन्छ नि भनेर पनि मैले जिद्दी गरेँ। तर जिद्दी गर्दा पनि अब त्यहाँ अब उहाँ मैले अघि भने उहाँ उपदेष्टा मनबहादुर थलङ उहाँले बोलिसकेपछि त्यहाँ काट्ने मान्छे हुँदैन थियो। अनि उहाँले चाहिँ एक प्रकारले यही सर्वकिराँती चुम्लुङ नै बनाउनु पर्छ भन्ने किसिमले उहाँले कुरा राखेपछि त्यही पास भयो। त्यही पास भएपछि 1925 देखि 1976 सालसम्म याकथुङहाङ चुम्लुङ भनेर नामाकरण गरिएको चुम्लुङको नाम सर्वकिराँती चुम्लुङ बनाइयो। अनि त्यो के अरे चुम्लुङ त्यो भएपछि त्यसमा विभिन्न अरूलाई पनि सदस्यता दिने वितरण गर्ने भनेर के भन्छ उ त भयो। तर पछि कतिको समय थियो त्यो चाहिँ मलाई राम्ररी याद भएन। अनि त्यसरी कालिम्पोङमा चाहिँ हामी जाँदा त्यतिखेरको कुमुदिनी होम्सको मास्टर हुनुहुन्थ्यो खगेन्द्र सङबाङफे, जल्दाबल्दा व्यक्तित्व। उहाँले भाषण गर्नुहुँदाखेरि अहिले पनि मलाई झझल्को याद छ। उहाँले भाषण गर्नुहुँदाखेरि पहिला सुरुमा लिम्बू भाषाबाट भाषण सुरु गर्नुहुन्थ्यो, अनि त्यसमा अड्क्यो भने नेपालीबाट बोल्नुहुन्थ्यो, अनि त्यसमा पनि अड्क्यो भने फेरि अङ्ग्रेजीमा सुरु गर्नुहुन्थ्यो उहाँले। त्यो किसिमले उहाँले के अरे भाषण गर्नुहुन्थ्यो खगेन्द्र सङबाङफेले। अनि उहाँको चाहिँ एक प्रकारले त्यो कालिम्पोङ चुम्लुङ अन्य जातिको अन्य थरका व्यक्तिहरूको ठुलो योगदान रहे तापनि त्यो बेला चाहिँ विशेष गरेर त्यहाँका सङबाङफे परिवारहरूको पकड राम्रो थियो। अब के अरे विक्रमसिंह सङबाङफे खगेन्द्र सङबाङफेको काका, खगेन्द्रको भाइहरू पनि हुनुहुन्थ्यो। उहाँहरू पनि त्यसमा चुम्लुङमा के अरे एकदम लागि पर्ने। अनि त्यहाँ चाहिँ के थियो भने खाने बस्ने प्रबन्ध जम्मै चुम्लुङले गर्थ्यो। अनि चुम्लुङमा मैले सोधेँ, हामी यत्रो मान्छे जम्मा हुन्छौँ, खाने बस्ने प्रबन्ध तपाईँहरू जम्मै गर्नुहुन्छ, तर यो जम्मै चाहिँ कसरी चाहिँ तपाईँहरू पुर्याउनुहुन्छ त यत्रो मान्छेलाई खुवाउनलाई? नेपालका भए, आसामका भए, सिक्किमका भए, दार्जिलिङका भए, कसरी पुर्याउनुहुन्छ त भन्दाखेरि त्यो उहाँहरूले चाहिँ के भन्नुभयो भने त्यो डुङ्ग्रा बस्ती भनेको कालिम्पोङ बजारदेखि मुनतिर हो। त्यसमा एउटा यस्तो डोल छ, डोलको त्यो बिचमा डोलमा चाहिँ धान हुने, अनि वारिपारि डाँडामा त्यो डाँडा चाहिँ लिम्बूको बस्ती। अनि उहाँले चाहिँ चुम्लुङको लागि त्यहाँ के भन्छ त्यसलाई अब मुठीदान भन्ने के भन्ने हो, धानै उहाँले के भन्छ सङ्कलन गरेर राख्ने प्रचलन रहेछ। धान सङ्कलन गरेर राख्ने, अनि त्यहाँबाट चाहिँ के अरे पैसा पनि सङ्कलन गरेर राख्ने, अनि त्यत्रो मान्छेलाई 2-3 दिनसम्म खुवाउने, यस्तो खालको प्रचलन थियो कालिम्पोङ चुम्लुङको चाहिँ। अनि कालिम्पोङ चुम्लुङमा मैले अघि भने जस्तो नेपाल, सिक्किम, के अरे आसाम, अनि भुटान पनि मलाई याद भएन, अनि त्यहाँबाट के अरे दार्जिलिङ, यो जम्मै क्षेत्रका लिम्बूहरू जम्मा भएर विभिन्न विचारहरू आदान प्रदान गर्ने, चिनजान गर्ने, यो कुराहरू त्यहाँ हुन्थ्यो। अनि पछिल्लो अवस्थामा म चाहिँ कालिम्पोङ चुम्लुङसँग, दार्जिलिङ चुम्लुङसँग 2000 विक्रम सम्वत 2046 सालसम्म मेरो सम्बन्ध रहेको थियो। 46 सालपछि मेरो एक प्रकारले सम्बन्ध टुटेको थियो। अनि म 2065 साल फागुन महिनामा इमानसिंह चेम्जोङको जीवनी लेख्नको लागि उहाँले पढ्नुभएको कालिम्पोङको स्कुल, उहाँको के अरे के भन्छ बाबुले बनाउनु भएको घरहरू फोटो खिच्नको लागि म गएको थिएँ। त्यतिखेर चाहिँ
म उहाँहरूलाई पनि भेट्नु पर्यो भनेर धेरै वर्षपछि 34-35 वर्षपछि म फागुन 7 गते म खगेन्द्र के भन्छ सङबाङफेको घरमा पुगेँ। उहाँलाई मेरो परिचय दिएँ। उहाँले अब 34 वर्षपछि के चिन्नुहोला र पनि मैले परिचय दिएँ। अनि म त्यहीँ बसेँ। उहाँसँग त्यही 11 बजे जति रातिको 11 बजे जति हामीले गफ गऱ्यौँ। तर उहाँ चाहिँ अशक्त हुनुहुन्थेछ त्यतिखेर, किनभने उहाँ हिँड्नु नसक्ने, उतानो सुतिरहने, तर मुखले चाहिँ पटट त्यतिखेर कुराहरू जम्मै कुरा ल्याउनु भयो। त्यो के अरे कालिम्पोङमा पहिला त्यो लिम्बू भाषाबाट नामाकरण भएका जग्गाहरू चाहिँ, ठाउँहरू, गाउँहरू चाहिँ अहिले विभिन्न नामले चाहिँ अपभ्रंश गराएर कोही के भएर कता कता पुगेको कुराहरू उहाँले सुनाउनु भएको थियो। अनि फागुन 8 गते फेरि म त्यही विक्रम सिंह सङबाङफे, त्यतिखेरको चुम्लुङको अध्यक्ष जल्दा बल्दा हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई भेट्न म गएँ। उहाँ भेट्नु जाँदाखेरि उहाँ निकै बुढो हुनुभएको रहेछ। अनि उहाँले मलाई चिन्नु भएन। अनि धेरै कुराहरू गरिसकेपछि चाहिँ भरै उहाँले चिन्नुभयो। चिन्नु भएपछि अब उहाँको बुहारीले पनि यहीँ बस्नुपर्छ भन्नु थाल्नुभयो। अनि राति हामीले कुरा गऱ्यौँ, निकै बेरसम्म कुरा गऱ्यौँ। अनि बिहान पनि कुरा गरेर म चाहिँ नेपालतिर फर्केँ। त्यसको 1 वर्षपछि उहाँ पनि बित्नुभयो भन्ने मैले सुनेको छु। खगेन्द्र चाहिँ अहिले पनि हुनुहुन्छ अरे। के अरे के भन्छ, उहाँहरूको अहिलेको त्यो चुम्लुङ एक प्रकारले अब छैन भन्नु पर्यो। त्यो चुम्लुङ चाहिँ देखिँदैन त्यहाँ। अनि त्यो अहिले के अरे के भन्छ, लिम्बू के सङ न के भन्ने चाहिँ कालिम्पोङबाट खडा गरेको देखिन्छ। अनि यो एउटा इतिहास बोकिसकेको के अरे चुम्लुङलाई यसरी मास्नु हुँदैन। अहिले भारतीय लिम्बू महासङ्घ भनेर भारतभरका लिम्बूलाई समेट्नको लागि एउटा संस्था खडा गरिएको छ। त्यसको अध्यक्ष सिक्किमको आदरणीय दाई एसआर खजुम हुनुहुन्छ, महासचिव बिबी मुरिङला हुनुहुन्छ। उहाँहरूलाई पनि मैले पछि भेट्दाखेरि मैले भनेको थिएँ, तपाईँहरूले यो भारतीय लिम्बू महासङ्घ खोल्नुभन्दा बरु त्यही अखिल भारत इतिहास कायम भइसकेको, त्यही के अरे इतिहास कायम भइसकेको याक्थुङहाङ चुम्लुङलाई नै के अरे बिउजाएर एउटा के अरे त्यसमा विधान के मिलाउनु पर्छ त्यो मिलाएर त्यसै मार्फत चाहिँ तपाईँहरूलाई भारतभरका याक्थुङहरूलाई चाहिँ समेट्दा चाहिँ राम्रो हुन्छ नि भनेर चाहिँ मैले पटक उहाँहरूलाई के अरे के भन्छ सुझाव राखेको छु। तर उहाँले चाहिँ अब के गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ। कालिम्पोङ चुम्लुङको कुरा यति नै। अब यो अखिल भारतीय किराँत चुम्लुङ दार्जिलिङ, तपाईँको के अरे के भन्छ दार्जिलिङ चाहिँ यो दार्जिलिङको सी बिल्डिङ 10 र 11 नम्बर कोठामा थियो यो चुम्लुङ। अनि यो चुम्लुङमा चाहिँ के भयो भने समयमा चुम्लुङको अधिवेशन चाहिँ हुन्थ्यो, तर त्यति नियमित रूपले चाहिँ चुम्लुङको अधिवेशन हुँदैन थियो दार्जिलिङ चुम्लुङमा। यो त्यसमा चाहिँ मुख्य कुरो एउटा के अरे के भन्छ बिडो थाम्ने भनौँ। बिडो थाम्ने चाहिँ त्यतिखेर जसाङ मादेन हुनुहुन्थ्यो, सिक्किमको मालबाँसे निवासी जसाङ मादेन। उहाँ चाहिँ 2007 सालमा नेपालको 2007 साल क्रान्तिमा पनि भाग लिनुभएको रहेछ। पछिल्लो अवस्थामा मैले यो कुरो याद पाएँ। अनि 2009 सालमा 5 थरको आङस्राङमा सायद प्रथमपल्ट हुनुपर्छ, विश्वमै प्रथमपल्ट हुनुपर्छ, लिम्बू भाषाको कवि गोष्ठी भएको रहेछ इमान सिंह चेम्चङको अगुवाईमा हो। त्यसमा पनि जसाङ मादेन चाहिँ उपस्थित भएको त्यहाँ देखिन्छ। अनि उहाँ जसाङ मादेन त्यो चुम्लुङको मुख्य बिडो थाम्ने उहाँ हुनुहुन्थ्यो।
अनि त्यसपछि चाहिँ के भने एकजना मेरो दाजुभाइ दाई लक्ष्मण लावती जोरबाङ्ला बस्नुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। मुख्य यी दुईजना नै हुन् त्यतिकै त्यहाँको चुम्लुङको के भन्छ मुख्य थाम्नेहरू चाहिँ। अनि त्यसमा सधैँ समय समयमा आउने भनेको एकजना हिलियाङ काम्बाङ भन्ने हुनुहुन्थ्यो, लथममा बाँसबोटे उहाँको गाउँ चाहिँ। अब लथममा बाँसबोटे भने कतापट्टि पर्छ, दार्जिलिङ जिल्लै हो, यो उता बुधबारेपट्टि कतापट्टि पर्छ अरे। अनि उहाँ उहाँ आउनुहुन्थ्यो निकै टाढोबाट। अनि एकजना एमपी मा थक्लेङ भन्ने आउनुहुन्थ्यो, पश्चिम बङ्गाल पुलिस उहाँ चाहिँ डब्लुबिपी। अनि उहाँ चाहिँ युनिफर्म नै लगाएर डब्लुबिपी को युनिफर्म नै लगाएर मिटिङमा आउनुहुन्थ्यो। ती दार्जिलिङमै उहाँको ड्युटी हुन्थ्यो। तर उहाँ चाहिँ उहाँको कुममा म हेर्थेँ, डब्लुबिपी नै लेखेको के भन्छ कुम्ब्याज हुन्थ्यो। अनि युनिफर्म लगाएर मिटिङमा आउनुहुन्थ्यो। अनि एकजना सिबी थिङलाबो भन्ने हुनुहुन्थ्यो, जेजेपी प्रेसमा उहाँ काम गर्नुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अनि त्यहाँबाट बिरही काइला मिरिकमा बस्नुहुन्थ्यो, बिरही काइलामी समय समयमा आउनुहुन्थ्यो कहिले कहिले। अनि सुबेदार धनबहादुर आङ्लाबाङ खेवा, उहाँ चाहिँ मिरिक 10 नम्बर बस्तीमा बस्नुहुन्थ्यो। अनि उहाँ चाहिँ पछि अखिल भारतीय किराँत चुम्लुङ दार्जिलिङको अध्यक्ष पनि हुनुभयो। पहिला चाहिँ त्यही अखिल भारतीय किराँत चुम्लुङ दार्जिलिङको शाखा त्यही मिरिक बस्ती 10 नम्बरमा चाहिँ शाखा खोलिएको थियो। त्यहाँको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्थ्यो। अनि एकजना सियोक बस्तीमा बस्नुहुने हेम चाम्लिङ भन्ने आउनुहुन्थ्यो, राई सिर्फ एकजना मात्र आउनुहुन्थ्यो। त्यहाँ भनेको तपाईँको त्यो अखिल भारतीय किराँत चुम्लुङ भनेको राई लिम्बू जम्मैको लागि खोलिएको खोल्नु चाहिँ। अनि सूर्य कुमारी चेम्चङ, उहाँ चाहिँ ती यो के भन्छ त्यो गभर्नर के अरे कागझोडा भन्छ के अरे, कागझोडामा चाहिँ उहाँ बस्नुहुन्थ्यो। अनि एसआर खजुम सिक्किमको, मैले अघि नाम लिएँ, अहिले तपाईँको भारतीय लिम्बू महासङ्घको अध्यक्ष हुनुहुन्छ, अहिले सिक्किम एकाडेमीको पनि अध्यक्ष हुनुहुन्छ अहिले चाहिँ। उहाँ चाहिँ त्यहाँ के भन्छ चुम्लुङमा आउनुहुन्थ्यो। त्यतिखेर उहाँ जोरथाङमा हुनुहुन्थ्यो, उहाँ चाहिँ कर्मचारी भएको हुनाले। सिक्किमको मान्छेमा मैले सर्वप्रथम भेटेको पनि उहाँ नै हो। अनि उहाँहरूसँग दार्जिलिङमा हाम्रो भेट हुन्थ्यो। हाम्रो समय समयमा अब मिटिङ पनि हुन्थ्यो। हामी त्यसमा आफ्ना विचारहरू आफ्ना कुराहरू राख्थ्यौँ, सुन्थ्यौँ। एक प्रकारले दार्जिलिङ चाहिँ मैले अघि भने जस्तो अब लिम्बुवानको पनि छेउमा त्यतिखेर गनिएको बजार भएको हुनाले जम्मै क्षेत्रका लिम्बुवान त्यहाँ आउने भएको, त्यहाँ भेटघाट हुने, चिन्जान गर्ने मौका गराउने चाहिँ त्यो दार्जिलिङ चुम्लुङको विशेष गरेर के भन्छ ऊ थियो के भन्छ उसको कर्तव्य भनौँ अथवा कर्तव्य पुरा गरेको थियो, निभाएको थियो। अनि म चाहिँ त्यतिखेर इलामको पशुपति नगर भन्सारमा कार्यरत भएको हुनाले म प्रत्येक शनिबार बिहानै म दार्जिलिङतिर हिँड्थेँ। दार्जिलिङतिर हिँडेर दिनभरि बसेर बेलुकाको गाडी अन्तिम कतिखेर पाइन्छ त्यही गाडी हिसाब गरेर म चढेर आउँथेँ। पशुपति नगरबाट दार्जिलिङ 31 किलोमिटर पर्थ्यो त्यतिखेर, अहिले कति पर्छ याद भएन, अहिले बाटोहरू कता बनाएको हुनाले। अनि 13 रुपियाँ भाडा लाग्थ्यो त्यतिखेर। म प्रत्येक शनिबार त्यहाँ पुग्थेँ। अनि यो किसिमले दार्जिलिङ चुम्लुङसँग मेरो सम्बन्ध रह्यो। जसाङ मादेनले विभिन्न लिम्बू र लिम्बुवान सम्बन्धी के भन्छ लक्ष्मण लाउती दाइले उहाँले लिम्बुवान सम्बन्धी विभिन्न कागजहरू बटुलेर उहाँहरूले हामीलाई देखाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। उहाँहरूले त्यो कुरोहरू चाहिँ हामी सिक्थ्यौँ।
त्यो अवस्था त्यो उसमा देखेर के भन्छ यो दार्जिलिङ चुम्लुङको अब मैले यसलाई लामो लगिनँ दार्जिलिङ चुम्लुङको चाहिँ अनि अखिल भारतीय दार्जिलिङ चुम्लुङको शाखा मैले अघि भने अखिल भारतीय दार्जिलिङ चुम्लुङको शाखा चाहिँ मिरिक बजारको उतापट्टि बस्ती 10 नम्बर बस्तीमा शाखा थियो। त्यहाँ मैले अघि भनेको के अरे भूतपूर्व सुबेदार धनबहादुर आङ्लाबाङ खेवा अध्यक्ष हुनुहुन्थ्यो अनि उहाँले हामीलाई बोलाउनु भएको थियो। म एकजना सूर्य सङबाङथे भन्ने पशुपतिनगर बजारकै हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, अनि एलबी सुब्बा, हामी 3 जना जाने भयौँ त्यहाँ। अब म चाहिँ कर्मचारी भएको हुनाले अब मैले 5 बजाउनु पर्ने, 5 बजाएर चाहिँ हामी हिँड्ने भयौँ। त्यतिकै त्यहाँ गाडी पाइँदैन थियो, 1-2 गाडी मात्र चल्थ्यो। अनि हामी हिँड्दा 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 गर्दै गरेर चाहिँ मिरिक पुग्दाखेरि रात परिगयो। मिरिक बजारमा पुग्दाखेरि मिरिक बजारमा पुग्दा रात परिगयो। रात परेपछि हामीले त्यो मिरिक बजारदेखि उतापट्टि गाउँतिर बस्तीतिर जाने बाटोतिर लागेको थियौँ। मिरिक बजारमा पुग्दा साह्रै ठुलो पानी पर्यो अनि त्यो बजारतिर उतापट्टि लागेको बाँसघारी थियो। बाँसघारीमा चाहिँ जुनको टकले तल पानी टल्किनेर छ, तर हामी चाहिँ ढुङ्गा जस्तो लाग्यो त्यो चाहिँ के अरे हामी त्यो खुट्टा त्यहाँ राख्ने, जम्मै गुडादेखि मुनि चाहिँ पुरै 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 हिलैसरी भएर हामी चुम्लुङमा पुग्यौँ। अनि मिरिक बस्तीका याक्थुङबारले हामीलाई हेरेर उहाँहरू मुसु मुसु हाँस्नुभयो, किनभने हामी जम्मै भिजेका थियौँ, घुँडादेखि मुनि जम्मै हिलै मात्र थियो। अनि उहाँहरूले चाहिँ त्यहाँ अगेनो हुन्थ्यो त्यहाँ त्यतिखेर, अहिले छ कि छैन, त्यो अगेनोमा चाहिँ आगो बालेर त्यो लुगाहरू जम्मै सेकायौँ। सेकाएपछि त्यो टाँसिएको हिलो सुकेर त्यसलाई हामीले माडेर झार्यौँ। माडेर झारेपछि हामीले अब त्यो माटोको दाग त किन जान्थ्यो नै, र पनि त्यो माडेर झारेपछि हामी त्यही लुगाले त्यहाँ मिटिङ बस्यौँ। हामीले त्यहाँ के अरे के भन्छ मिरिकका याक्थुङबा दाजुभाइहरूसँग विचारहरू आदान प्रदान गऱ्यौँ। अनि रातभरि भन्नाले 11-12 बजीसम्म हामीले त्यहाँ कुरा गऱ्यौँ, छलफल गऱ्यौँ, विभिन्न विचारहरू आदान प्रदान गऱ्यौँ। अनि आदान प्रदान गरेपछि हामी भोलि बिहान फेरि उठेर फेरि हामी उहाँले खाना खाएर मात्र पठाउने हुनुभयो। अनि फेरि भोलि बिहानमा हामी मिटिङ बसेर त्यही लुगा लगाएर हामी के अरे मिरिक बजार घुम्दै घुम्दै फेरि के अरे के भन्छ आफ्ना ठाउँमा आइपुगेको मलाई अहिले पनि सम्झना छ। त्यसरी हामी हिँडेको थियौँ। यो 2029 सालतिर हुनुपर्छ, 2029 साल हो जस्तो लाग्छ मलाई। अनि यसरी चुम्लुङको नाममा कहिले कालिम्पोङ पुग्थेँ, कहिले के अरे मिरिक पनि पुग्थेँ। दार्जिलिङ त म धेरैपल्ट पुगिरहन्थेँ, मैले अघि भनिसकेँ, शनिबारै पछि म पुग्थेँ दार्जिलिङमा चाहिँ। अनि हामीले त्यतिखेर चुम्लुङ भनेको अहिले नेपालको जस्तो नियमित रूपले अधिवेशन हुने, नियमित रूपले मिटिङ बस्ने त्यस्तो चाहिँ थिएन। आवश्यकता अनुसार बस्ने हो, आवश्यकता अनुसार के अरे गर्ने हो। अनि उहाँहरूले समय समयमा अधिवेशन गरेर कार्य समितिहरू चाहिँ हेरफेर हुने गरेको थियो। अनि त्यस्तो चाहिँ गरेको थियो। र पनि एउटा याक्थुङबारलाई चाहिँ एक ठाउँको याक्थुङबार अर्को ठाउँको याक्थुङबारसँग चिन्जान गर्ने, अहिले जस्तो फोनको सुविधा थिएन, अहिले जस्तो बाटोको त्यस्तो सुविधा थिएन, र पनि चिन्जान गर्ने, विचारहरू आदान प्रदान गर्ने कामहरू गरेको थियो त्यतिखेर। किनभने नेपालमा अलिक साँघुरो अवस्था थियो, लेखपढ गर्न बोल्न नै नदिने खालको पञ्चायती व्यवस्था भएको हुनाले नेपालमा त्यो वातावरण थिएन। दार्जिलिङमा चाहिँ दार्जिलिङ सिक्किमतिर चाहिँ त्यो अवस्था थियो। त्यो अवस्थालाई सदुपयोग गरौँ भनेरै म पनि भ्याइ नभई त्यसरी हिँड्थेँ। अब अर्को विषय मलाई दिएको छ
लिम्बू भाषा साहित्य विकासका लागि पत्र मित्र अभियान। यो चाहिँ के हो भने मैले सुने अनुसार अब मान्छेहरूले भने अनुसार लिम्बू भाषाको आफ्नै लिपि छ, आफ्नै के भन्छ भाषा पनि विकसित छ भन्ने कुरा चाहिँ मैले सानैमा पनि सुनेको हुँ। अनि मैले अलि सानै भन्नाले साह्रै सानो त होइन, 16, 17, 18 वर्षतिर नै मैले चाहिँ आफ्नो लिपिहरू चाहिँ सिक्ने मौका पाएको थिएँ। त्यो चाहिँ इमानसिंह चेम्जोङ, मनबहादुर खामदाग, पदमसिंह रिङ्ला भएर सन् 1951 मा गान्तोकबाट प्रकाशित गरेको तुम याक्थुङ निङाबु साप्ला र याक्थुङ निसिगे साप्ला भन्ने चाहिँ मैले पहिले नै पाएको थिएँ। त्यसले गर्दाखेरि मैले त्यसबाट म सिकेको थिएँ। अनि पछिल्लो त्यसमा चाहिँ संयुक्त अक्षर थिएन, सही दिएर चाहिँ त्यसलाई चाहिँ संयुक्त बनाउने उ गरिएको थियो। पछिल्लो अवस्थामा 1926 तिर होला, फेरि 26 तिर अनि विक्रम सम्वत 2026 तिर श्रद्धेय इमानसिंह चेम्जोङले तुम याक्थुङ निङाबु साप्ला भनेर फेरि त्यो संयुक्त अक्षर सहितको उहाँले त्यो के भन्छ वर्णमाला भनौँ त्यो निकाल्नुभयो। त्यो पाएँ मैले, त्यसबाट मैले सिकेँ। अनि सिकेपछि हामीलाई एक प्रकारले के महसुस गरियो भने यसको प्रचारको लागि अब चिठी चाहिँ लेखौँ त भनेर 2-4 जना साथीहरूसँग हामी चिठी लेख्न थाल्यौँ। थाल्दै के भयो भने सिक्किमतिर पनि यो कुरोहरू चलेको रहेछ, मलाई याद भएन त्यो कुरो चाहिँ। अनि पछिबाट के भने सिक्किमबाट पनि मलाई चिठीहरू आयो। अहिले बिपी मुरिङलाले पनि मलाई चिठी लेख्नु भएको थियो। के अरे चन्द्रमाङयुङले पनि मलाई चिठी लेख्नु भएको थियो। तपाईँको नाम सुनेर यसले हामी चिठी लेख्यौँ भनेर उहाँ लेख्नु भएको थियो। अनि सिक्किमसँग पनि मेरो सम्बन्ध जोडियो, नेपालसँग पनि जोडियो। हामीले त्यतिखेर लगभग म दिनमा झन्डै कहिले चाहिँ 30-31 वटासम्म चिठी लेख्थेँ। हुलाकमा गएर म त्यो त्यतिखेर हवाई पत्र भन्ने पाइन्थ्यो, 25 पैसा होला, 25 पैसा लिन्थ्यो। अनि 15 पैसा के अरे त्यो त 15 पैसा, अनि खान लगाएको चाहिँ 25 पैसा, अर्डिनेरी चाहिँ 25 पैसा। अनि रजिस्टर चाहिँ 1 रुपियाँ। अनि रजिस्टर एडी जुन के भन्छ रसिद फर्केर आउने त्यो खालको चाहिँ 1 रुपियाँ 25 पैसा लाग्थ्यो त्यतिखेर त्यो के अरे हुलाक टिकट किन्नलाई। अनि म चिठी लेख्थेँ। लेख्दा कति लेखियो एक प्रकारले भन्ने भने हामीले त्यो मैले याद पाए अनुसार मैले त्यतिखेर मभन्दा धेरै उमेरले वरिष्ठसँग पनि मैले चिठी लेखेछु, मभन्दा धेरै कनिष्ठसँग पनि चिठी लेखेछु। किनभने मैले तेह्रथुमको डाँडा गाउँ रहेछ, तर श्रद्धेय इमानसिंह चेम्जोङले चाहिँ आबा गाउँ भनेर मलाई ठेगाना दिनुभएको थियो। एकजना बुढो मान्छेसँग, बुढो हुनुहुन्थेछ उहाँ, अनि उहाँसँग चिठी लेखेँ। पछि उहाँको कान्छी छोरीसँग भेट हुँदाखेरि मैले याद पाएँ उहाँको कान्छी छोरी नि मभन्दा कति जेठी रहेछ भनेपछि उहाँ धेरै बुढो मान्छेसँग मैले चिठी लेखेछु। अनि सिक्किममा एकजना नानीसँग म चिठी लेख्थेँ। त्यो नानीसँग त 2055 सालसम्म हामी लेख्थ्यौँ। अनि उहाँले 55 सालतिर एउटा, म यहाँ काठमाडौँमै थिएँ त्यतिखेर, अनि उहाँले मलाई एउटा सुझाव दिनुभएको थियो। अनि अन्तिममा फेरि त्यो सुझावको मुनतिर के लेख्नु भने फेरि मैले यो नलेख्नु पर्ने मैले शब्द लेखेछु, किनभने तपाईँले लेख्नुभएको कविता मैले 6 क्लासमा पढेको भनेर उहाँले लेख्नुभयो। अनि मैले सोचेँ कि उहाँ धेरै मभन्दा कान्छी हुनुहुँदो रहेछ भनेर मैले सोचेँ। यो किसिमले चिठी लेखियो। चिठी लेखेको त्यो मित्रहरू कतिजना चाहिँ पछिबाट भेट पनि भयो, कतिजना चाहिँ भेट नभई मैले सुने अनुसार उहाँहरू बित्नुभयो।
कतिजना चाहिँ अहिले पनि जिउँदै हुनुहुन्छ तर उहाँहरूसँग भेट हुन सकेको छैन। जस्तै पोहोर म ताप्लेजुङ गएको थिएँ। ताप्लेजुङ जाँदाखेरि गङ्गाराम लिङ्खिम भन्ने दुखु गाउँ पञ्चायत वार्ड नम्बर 9 भनेर लेख्नुहुन्थ्यो। उहाँ जिल्ला प्रशासन, त्यतिकै जिल्ला कार्यालय भन्थ्यो, जिल्ला प्रशासन कार्यालयमा चाहिँ के अरे कार्यालय सहायक हुनुहुन्थ्यो अरे। अनि उहाँलाई चाहिँ भेट्ने विचारले मैले सोधेर खोजेको, उहाँ त पूर्ण प्राण बित्नुभयो अरे भन्ने याद पाएँ। उहाँलाई मैले भेट्नु सकिनँ। त्यस्तै अब त्यो सिक्किमतिर, दार्जिलिङतिर, नेपालतिरै पनि कतिजना मान्छेहरू अहिले जिउँदै हुनुहुन्छ तर उहाँहरूलाई मैले भेटेको छैन, भेट्नु सकेको छैन। कतिजनासँग चाहिँ पछि भेट भयो। अनि यो चिठी लेख्ने क्रममा मैले एउटा म गौरव मान्छु, म कर्मचारी, मेरो काम चाहिँ सरकारी काम सकेपछि फुर्सद भयो भने म सरकारी टेबलमै राखेर म चिठी लेख्थेँ। अनि मेरो छेउमा बस्ने साथीहरूले के लेखे, यस्तो बुझ्दै नबुझे के लेख्यो साथी भन्थ्यो। अनि यो मेरो लिपि, मेरो भाषा लेखे भन्थेँ। त्यो अवस्थामा कतिजना मान्छेहरूलाई चाहिँ थुनेर कुटेर दुनियार गरेको कुराहरू पनि सुनियो। तर मलाई चाहिँ अब किन हो, अब मागले साथ दियो भने मलाई चाहिँ त्यस्तो कसैले के गरेन। तर म चाहिँ सरकारी टेबलमै बसेर म लेख्थेँ। यो किसिमले हामी चिठी लेख्थ्यौँ। यो चिठी लेख्ने क्रममा म दार्जिलिङमा गएको बेला त्यही मैले अघि 26 सालको मैले भने इमान सिंह चेम्जमद्वारा लिखित तुम याक्थुङ निवापु साप्ला 1 रुपियाँ 10 पैसा पर्थ्यो भारू। अनि याक्थुङ हुपान साप्ला ग्रामर त्यो चाहिँ 1.5 रुपियाँ पर्थ्यो भारू। म मुठा मुठा किनेर ल्याएर मैले चिनेको मान्छेहरूलाई चाहिँ यो सिक अनि पढेर चाहिँ मलाई एउटा चिठी लेख भनेर म रजिस्टर गरेर पठाउँथेँ, ठाउँ ठाउँमा पठाइदिन्थेँ साथीहरूलाई। कतिजनाले मलाई लेखे पनि। मैले त्यसो गर्दा गर्दा श्री 2 जनाले चाहिँ निकै मन लाएर चाहिँ काम गरे। अहिले चाहिँ गरेको छ छैन मलाई याद छैन, अहिले गरेको छैन जस्तो लाग्छ मलाई। अनि 2 जनाले गरे, अरूले चाहिँ लिए, हेरे, अब सिकेन, त्यो अर्कै कुरा अलिअलि सिकी तपाईँलाई त्यतिकै छोडे। यो गरेर पनि मैले चाहिँ उ गरेको थिएँ। अनि हामीले चिठी लेख्दाखेरि के गरे, चिठी लेख्थ्यौँ भने एउटा लिस्ट नै बनाउँथ्यौँ मान्छेको। यहाँ पनि चिठी लेख है यो मान्छेकोमा, यसले पनि मन गर्छ, यहाँ पनि चिठी लेख भने चिठी लेख्ने, त्यही मान्छेकोमा चिठी लेख्ने। त्यो कहाँको मान्छे लामो लामो चिठीमा चाहिँ लामो लामो लिस्टहरू छ। अरू साथीहरूले चाहिँ कता फेंके होला, कता के गरे होला। मेरो 1-2वटा के अरे के भन्छ हरायो होला वरपर हिँडिँदा। तर मेरोमा चाहिँ सम्पूर्ण जम्मै मैले फाइलिङ गरेर यहाँ 4टा फाइल मसँग छँदैछ, त्यो साथीहरूले चिठी लेखेको कुराहरू, त्यसबाट जम्मै देखिन्छ त्यो कुराहरू। अनि यो किसिमले हामी चिठी लेख्थ्यौँ। अनि यो किसिमले हामी चिठी लेख्दा चाहिँ अब एक प्रकारले अलिकति चाखरो निकै बढ्यो। त्यही अवस्थामा चाहिँ सिक्किम पनि भारतमा विलय भयो, गराइयो। त्यसपछि त्यहाँको टेक्स्टबुक लेखकको रूपमा श्रद्धेय बिबी मुरिङला नियुक्त हुनुभयो। अनि बिबी मुरिङला र के अरे चन्द्र माङयुङले तुमतुम्तो हेना भन्ने लिम्बू भाषामा एकदम पुरै परिवर्तन ल्याउने, ठुलो उन्नति प्रगति गर्ने एउटा पत्रिका निकाल्नुभयो हात लेखेर। अनि यो शिक्षकहरू नियुक्ति हुँदै गए। अनि ठाउँ ठाउँमा स्कुलहरू खोल्दै गए। धेरै धेरै बढ्दै गएपछि त्यहाँ एउटा अभियान चलाइयो। प्रत्येक स्कुलले हातले लेखेको के अरे के भन्छ पत्रिका निकाल्ने, प्रत्येक स्कुलले निकाल्ने, कविता लेख्ने, कथा लेख्ने, तपाईँको दुनियाँ जम्मै लेख्ने, यो खालको के अरे उहरू अभियान चल्यो। त्यहाँबाट चाहिँ फेरि अब साहित्यिक रचना हुन थाल्यो। त्यो हातले लेखिएको त्यो पत्रिकाहरू पनि पाएसम्म मसँग यहाँ 2-3 मुठा होला मैले पेन्डिङ गरेर राखेको छु। मैले एउटा इतिहासमा मसँगै छ। यहाँ कुनै इच्छुक हुनुहुन्छ भने कुनै दिन के अरे म देखाउन सक्छु त्यो चाहिँ। अनि यो किसिमले अगाडि बढ्यो। यो किसिमले अगाडि बढेपछि अनि साहित्यिक रचनाहरू अगाडि बढे। अनि हामीलाई चाहिँ एउटा हामीलाई भन्नाले मलाई चाहिँ
एउटा सन्तोष के लाग्यो भने त्यही हाम्रो अभियानकै एउटा के अरे के भन्छ परिणाम पनि यो हुनसक्छ। किनभने चाख बढ्यो, सिक्किममा उता टेक्स्ट बुक लेख्न थालियो, यतातिर तपाईँको के अरे पत्र पत्रिका दुनियाँ निस्किन थाल्यो। यो खालको चाहिँ मैले चाहिँ सोचेको छु। त्यो चाहिँ जम्मैले मूल्याङ्कन गरौँ, ठिक हो कि होइन त्यो भविष्यले बताउला, इतिहासले मूल्याङ्कन गर्ला। अनि अब यो यति नै। अब इमान सिंह चेम्जोङसँगको कुरा पनि बोल्नु भनेर मलाई चाहिँ भनिएको छ। मेरोमा म सानो हुँदाखेरि एउटा नेपाली कागजमा लेखिएको, म यहाँ देखाउने थिएँ, मैले यहाँ अहिले मसँग यहीँ छँदैछ, एउटा कालो मोसो पनि, मोसो होइन धुवासो लागेको एउटा कागज मैले भेटाएँ सानोमा। अनि मैले यसो हेरेको, मैले पढ्नु सकिनँ। अनि आमालाई मैले सोधेको थिएँ, सोद्धाखेरि यो चाहिँ याक्थुङ अक्षर भन्नुहुन्थ्यो। अनि यो कसले पढ्छ त भन्नाले इमान सिंह चेम्जोङले पढ्छ भनेर भन्नुहुन्थ्यो आमाले। इमान सिंह चेम्जोङको नाम मैले आमाबाटै मैले सुनेको हुँ। अनि त्यसपछिबाट चाहिँ मैले इमान सिंह चेम्जोङको बारेमा सानो अलि हुर्किँदै गएपछि पनि अलि मेरो जिज्ञासा बढ्दै गयो। अनि पछिल्लो अवस्थामा मैले चाहिँ के सुने भने उहाँ चाहिँ कालिम्पोङ बस्ने हो, तर के भने काठमाडौँमा हुनुहुन्छ भन्ने चाहिँ मैले सुने पछिल्लो अवस्थामा त्यो सुने। अनि सुनेपछि के हो भने त्यहाँ सुनेको, अनि पछि चाहिँ के भइदियो भने हुँदै जाँदाखेरि कताबाट चाहिँ अनि उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ किराँत भाषा तथा संस्कृति विशेषज्ञ हुनुहुन्छ भन्ने मैले सुने त्यो कुरो चाहिँ। अनि पछिल्लो अवस्थामा उहाँको ठेगाना मैले पाएँ, दार्जिलिङबाट पाएँ, जस्साङ मादेनबाट पाएपछि मैले चिठी लेखेँ। यो चाहिँ अलि पछि कुरो हो, 2031 सालतिरको कुरो हो। अनि मैले चिठी लेखेपछि उहाँ धेरै नै खुसी हुनुभयो। किनभने म 5 थरको मान्छे, म गाउँमा हुर्किएको मान्छे, म लिम्बू भाषा राम्रो जान्दथेँ। मैले लेखेको निकै शुद्ध भएछ लिम्बू भाषामा। हामी लेख्ने भनेको लिम्बू भाषा लिपिमा हो। अनि उहाँले एकदम प्रशंसा गरे, मलाई चिठी लेख्नुभयो। अनि म दसैँमा चाहिँ दार्जिलिङमा आउँछु, त्यतिखेर भेटौँ भनेर उहाँले मलाई चिठी लेख्नुभयो। अनि उहाँलाई म भेट्न गएँ। अनि उहाँ दार्जिलिङमा बस्नुन्जेलसम्म म प्रत्येक शनिबार उहाँलाई भेट्न जान्थेँ, बिहानै जान्थेँ। त्यो के अरे चोक बजारमा एउटा मगर्नीको होटल थियो, म त्यहाँ खाना खान्थेँ। अनि त्यहाँबाट उहाँलाई भेट्न जान्थेँ। अनि उहाँलाई भेट्न जाँदाखेरि म मात्र त्यहाँ हुँदिनँ थिएँ, त्यहाँ चुम्लुङमा जान्थेँ। चुम्लुङबाट कतिजना मान्छे जम्मा हुन्थ्यौँ, हामी जान्थ्यौँ। त्यसमा कालिम्पोङका मान्छे पनि हुन्थे, सिक्किमका मान्छे पनि हुन्थे। अनि उहाँ चाहिँ दार्जिलिङ त्यो लेदेन्ला रोड स्थित बिचुड हाउस भन्नेमा बस्नुहुन्थ्यो, तलमाथि। अनि हामी जान्थ्यौँ त्यहाँ। अनि उहाँलाई त्यहाँबाट हामी निकालेपछि उहाँलाई हामी अगाडि लाउँथ्यौँ। कहिले चाहिँ लेदेन्ला रोड हुँदै माथि नेहरू रोड भएर चौरस्ता निस्कन्थ्यौँ। कहिले चाहिँ तल आएर चुम्लुङमा निस्केर बीएम चेटर्जी रोड हुँदै उता गएर गभर्नर्स हाउस छेउबाट चाहिँ घुमेर आएर माथि उसमा के भन्छ चौरस्तामा आइपुग्थ्यौँ। हाम्रो गफ गर्ने ठाउँ भनेको चौरस्ता हो। अनि उहाँ चाहिँ अलिक निकै पनिने खालको हुनुहुन्थ्यो, सुट टाई लाउनुहुन्थ्यो उहाँले, चिटिक्कै परेर, जुत्ता पनि टिलिक्कै टल्केको लाउनुहुने। अनि त्यो तपाईँको अनि फेल्टर क्याप लाउने, अनि ओभरकोट लाउने। अनि उहाँलाई चाहिँ हामी अगाडि लगाएर हामी पछाडि 10-15 जना हुन्थ्यौँ। त्यतिखेर हामीले एउटा अनौपचारिक रूपले एउटा निर्णय के गरेका थियौँ भने हामीले एउटा शब्द पनि अन्य भाषामा मिसाउने, लिम्बू भाषामै बोल्ने, हामीले गफ गर्ने जम्मै लिम्बू भाषाबाट मात्र बोल्ने भनेर चाहिँ हामी चाहिँ त्यहाँ के भन्छ उहाँलाई अगाडि लगाएर हामी पछाडि हुन्थ्यौँ। गोरो मान्छे, ओभरकोट लाउनु भएको,
एकदम के अरे टाई कसेको, फेडरल तपाईँको टोपी लगाएको, भाषा चाहिँ कसैले नबुझ्ने हामीलाई मान्छेले यसो गरेर हेर्थे हामीलाई। अनि त्यसो कुरा गर्दै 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 गएर चौरस्तामा निस्केपछि हाम्रो गफ गर्ने ठाउँ हो। हामी त्यहाँ गफ गर्दाखेरि उहाँले पारिपट्टि सिक्किम देखाएर, सिक्किममा म यसरी हिँड्थेँ। पहिला गेजिङमा म मास्टरमा, पहिला सुके पोखरीमा मास्टर थिएँ, त्यसपछि गेजिङमा गएँ, त्यहाँबाट माथि सर टासी नामग्याल मेमोरियल हाई स्कुलमा गएँ, त्यहाँबाट पछि म के अरे रेभेन्यू इन्सपेक्टर भएर के भन्छ सिक्किमको कुना कुना डुल्दाखेरि त्यहाँका लिम्बूहरूसँग भेट हुन्थ्यो। यस्ता खालका लिम्बूहरू त्यहाँ बस्थे, त्यो उहाँले ल्याउनुहुन्थ्यो। अनि लिम्बुवानमा चाहिँ लिम्बुवान सुधार सङ्घ चाहिँ खोलेर उहाँ जुन के अरे उसमा बस्नुहुन्थ्यो, के भन्छ इलाममा, त्यो अवस्थामा भर लिम्बुवानमा घुम्नुभएको, त्यहाँका के अरे नामी सुब्बाहरूसँग भेट भएको, त्यो उहाँको स्मरणका कुराहरू हामीलाई सुनाउनुहुन्थ्यो। यसो गर्थ्यौँ, राजालाई यसरी निवेदन दिएको, यसो भनेर चाहिँ के अरे के भन्छ लिम्बुवानको थितिरीतिको बारेमा यो कुराहरू उहाँलाई हामीले सुनाउनुहुन्थ्यो। अनि उहाँको घरमा हामी प्राय जाइबस्ने हुनाले उहाँको परिवारलाई हामी प्राय जम्मै चिन्थ्यौँ। उहाँको 2टा छोरा 3टा छोरी, अनि उहाँ जम्मैले चिन्थ्यौँ। एक दिन चाहिँ हामी त्यहाँ गएको, उहाँको श्रीमतीले एउटा कुरा के भन्नुभयो भने, नानी तपाईहरू जस्तो युवाहरू चाहिँ आएर मेरो बुढोलाई चाहिँ गुरुजी भन्दाखेरि मलाई गौरव लाग्छ। मेरो बुढोले के काम गरेछ, दार्जिलिङको शब्द हो यो, बुढो नै भन्छ, त्यहाँ के काम गर्नु भएछ भन्ने मलाई लाग्छ। नत्र म पहिला गाली मात्र गर्थेँ उहाँलाई। तपाईँले आफ्नो भइरहेको रेभेन्यू इन्सपेक्टरको दर्जा के भन्छ काम छोडेर भाषा र साहित्यको विकास गर्छु भनेर तपाईँ नेपालतिर जानुभयो। कहिले 3 वर्षमा मात्र आउनुहुन्थ्यो, कहिले 4 वर्ष मात्र आउनुहुन्थ्यो। यो मेरा छोराछोरी 5 जना मैले शिक्षिका काम गरेर मैले पढाएँ, उहाँ चाहिँ त्यसो गर्नुहुन्थ्यो। अनि तपाईँको मान्छेले चाहिँ तपाईँको कामको मूल्याङ्कन गरे खोइ भनेर म के अरे उहाँसँग प्रश्न गर्थेँ। तर आज चाहिँ तपाईँहरू जस्तो युवाहरू आएर मेरो बुढोलाई चाहिँ यसरी अगाडि लगाएर गुरुजी भन्दा मेरो बुढोले के काम गरेछ भन्ने चाहिँ मलाई लाग्छ भनेर उहाँले के भन्छ कुरा गर्नुहुन्थ्यो उहाँको श्रीमतीले। अनि अर्को एउटा कुरा पनि तपाईँहरूलाई सुनाउँ उहाँसँग सङ्गत। उहाँको छोरा अहिले मोहन सिंह चेम्जम यहीँ हुनुहुन्छ, त्यतिखेर सेकेन्ड लेफ्टेनेन्ट हुनुहुन्थ्यो। उहाँको जेठा छोरा डिआइजी भएर रिटायर हुनुभयो। उहाँ चाहिँ डिएसपी हुनुहुन्थ्यो विराटनगरमा। त्यतिखेर मधेसको जिल्लामा पनि जिल्ला प्रमुख, प्रहरीको प्रमुख भनेको डिएसपी नै हुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। उहाँको छोरा मोहन सिंह अहिले ब्रिगेडियर जनरल भएर रिटायर हुनुभएको छ। उहाँ चाहिँ सेकेन्ड लेफ्टेनेन्ट हुनुहुन्थ्यो त्यतिखेर। उहाँको बिहा भएको रहेछ। अनि उहाँको श्रीमती चाहिँ घरभित्र पस्नुभयो। अनि एकजना यो मिची खोलाको शिरमा बस्ने एकजना हाम्रो भतिज हुनुहुन्थ्यो। उहाँले चाहिँ नयाँ मान्छे जस्तो लागेछ। अनि उहाँ त को हुनुहुन्छ आराङ्बे भनेर गुरुजी भनेर सोध्नुभयो लिम्बू भाषाबाट। अनि उहाँले चाहिँ अब बुहारी हाम्रोमा अहेङमा र पाङ्ली हुने हो, उहाँले चाहिँ नेपालीमा सोच्नुभयो होला, आङ्वेङमा भन्नुभयो पहिला, अनि पछि मे आम्पाङ्ली भन्नुभयो क्या। अनि उहाँले स्पष्टीकरण दिनुभयो, तपाईँहरू मैले यस्तो बोल्दा तपाईँहरूलाई चाहिँ के अरे नमिठो लाग्ला, म के अरे के भन्छ सानोमा मैले बोलेको होइन, पछि सिकेको। अनि म 5 थरमा बस्दाखेरि तपाईँहरू जस्तै बोल्थेँ। अनि त्यसपछि काठमाडौँमा गएपछि मैले चाहिँ यो कुरोहरू चाहिँ के अरे के भन्छ प्रयोग गर्नु पाइनँ, नपाएपछि लिखित मात्र भएको हुनाले फेरि अल्मलिन्छु भनेर भन्नुहुन्थ्यो। यस्तो किसिमले हाम्रो तपाईँको त्यहाँ इमान सिंह चेम्चाङसँग सङ्गत हुन्थ्यो। अनि पछि यही कुरामा एउटा कुरा म गाँट्न चाहन्छु। हामीले त्यो पत्रमित्र अभियान चलाइसकेपछि धेरै नै जिज्ञासु निस्केपछि मैले पनि विशेष गरी मैले नै त्यो प्रस्ताव राखेको थिएँ। पछि पास भयो। अब हामीले लेखेर मात्र होइन, अब छापेर पनि प्रचार गर्नुपर्छ, एउटा प्रेस बनाउनु पर्छ भनेर कुरा भएपछि
ल इमानसिंह चेम्जोङले के भन्नुभयो भने हामी मेसिन नकिन्ने, अहिलेको लागि चाहिँ गोटी मात्र किन्ने, गोटी मात्र बनाउने भनेर चाहिँ कुरा भएपछि उहाँको जेठान हेमचन्द्र प्रधान भन्ने हुनुहुन्थ्यो, अलगे गतिलो न गतिलो, दार्जिलिङमा दौरा सुरुवाल लगाएर हिँड्ने मान्छे उहाँ नै हो। त्यो अवस्थामा दार्जिलिङमा दौरा सुरुवाल लाएर हिँड्यो भने अलिक असभ्य असभ्य कतिले ठान्थ्यो, र पनि उहाँ चाहिँ चिटिक्के भएर दौरा सुरुवाल लाएर हिँड्नुहुन्थ्यो। त्यहाँ हेमचन्द्र सर भन्थ्यो उहाँलाई। अनि उहाँ चाहिँ प्रेस सम्बन्धी ज्ञान भएको हुनाले उहाँलाई चाहिँ बोलाएर हामीले जम्मै गर्नु लाउँदा 1300 रुपियाँमा चाहिँ गोटी बन्ने भयो। अनि बनारसको कुनै के फन्ड्री भन्नेलाई चाहिँ अर्डर दियो, हामीले चन्दा उठायौँ। अनि त्यहाँबाट त्यो के अरे के भन्छ अर्डर दिएको 36वटा गोटीको चाहिँ एउटा फ्रेम हुँदो रहेछ, फ्रेमको दुलो त्यसबाट चाहिँ राङ काटेर अक्षर बनाउनु पर्ने रहेछ। त्यतिखेर लेटर प्रेसको कुरा गर्दैछु म। अनि त्यो चाहिँ 36वटा आइसकेको थियो। त्यो हुँदाहुँदै इमानसिंह चेम्जोङको देहावसान भयो, दुःखद देहावसान भयो। देहावसान भएपछि चुम्लुङमा अलिक कुरा मिलेन, पछि त्यो प्रेस पनि बन्न सकेन। त्यो पैसाले चाहिँ इमानसिंह चेम्जोङकै कृतिहरू चाहिँ उहाँले त्यो के अरे दार्जिलिङ चुम्लुङले पुनर्प्रकाशन गरेको छ त्यो पैसाले चाहिँ। अनि उहाँ चाहिँ 1976मा बिरामी भएपछि उहाँको माइली छोरी न कुन चाहिँ चुनावटी टी स्टेट कता हो कुनै चुनावटी टी स्टेटमा जानुभएको रहेछ। डक्टरले चाहिँ अलिक चिसो गर्मी ठाउँमा जानु भनेको हुनाले त्यहाँबाट पनि मलाई चिठी लेख्नु भएको थियो, म चाहिँ यहाँ आएको छु, प्रेसको पैसा चाहिँ छिटो के अरे जम्मा गर्नु भनेर के अरे के भन्छ भन्नु भनेर उहाँले चिठी लेख्नु भएको थियो। अब एक प्रकारले भन्ने भने उहाँको 20-22 वर्षको उमेरदेखि 74 वर्षमा कति 72 वर्षमा उहाँ बित्नुभयो होला 76मा। अनि त्यो के अरे उहाँको जीवनको अन्तिम कालसम्म नै समाजको लागि उहाँ के अरे मरिमेटेरै काम गरिरहनु भएको त्यो रेकर्डबाट देखिन्छ। त्यो चिठीहरू मसँग छ। अनि यो हाम्रोमा कतिवटा शब्दहरू कता कता प्रयोग हुन्थ्यो त्यतिखेर हामी चिठी लेख्दा माथि ओम भनेर लेख्थ्यौँ, ओम तागेरा निमा फुमाङे आसेवारो। अनि तलतिर चाहिँ अरू बेहोरा लेख्थ्यौँ। अनि श्री भन्ने पनि लेख्थ्यौँ। यो कुरो मैले भने यो ओम चाहिँ नलेख्दा हुन्थ्यो, किन चाहिँ ओम लेख्ने त हामीले भन्दाले उहाँले विभिन्न किसिमको तर्कहरू दिनुहुन्थ्यो, उ गर्नुहुन्थ्यो। अनि पछि यो लक्ष्मण दाईसँग चाहिँ हामीले ओत भनेर उहाँको कृति पनि हामीले छापेछौँ। अनि श्री चाहिँ तुतु लेखौँ भन्नुभयो र उहाँले भन्नुभयो र त्यो दिनदेखि हामीले तुतु भन्ने लेख्नु थाल्यौँ। तर उहाँलाई भाषा बनोट चाहिँ कस्तो हुन्छ भन्ने राम्ररी ज्ञान रहेछ। आजभोलि त्यो तुतु चाहिँ राम्ररी के अरे परिभाषा गर्दै लाँदा धेरै नै राम्रो कुरो मिलेछ। श्रीमान, माननीय, सम्माननीय यो शब्दहरू चाहिँ लिम्बू भाषाबाट अनुवाद गर्दा ट्याक्कै मिल्ने खालको त्योहरू भएको छ। उहाँलाई राम्रो ज्ञान रहेछ भन्ने चाहिँ मैले कुरा राखेँ। उहाँको जीवनी नलेख्दै उहाँ बित्नुभयो। अनि मैले चाहिँ त्यहाँ शब्द एउटा के अरे के भन्छ ऊ राखेँ, प्रस्ताव राखेँ। उहाँको त यत्रो काम गर्नुभयो, हामीलाई जति याद छ त्यो कुरो चाहिँ हामीले एउटा जीवनी त लेख्नु पर्थ्यो भनेर मैले भन्दाखेरि लक्ष्मण दाई, मैले अघि भनेको दार्जिलिङमा जोरबङ्गला हुनुहुन्थ्यो, उहाँले चाहिँ मसँग एउटा छोटो छ भनेर उहाँले भन्नुभयो। अनि त्यो चाहिँ लिम्बूमा लेखिएको। अनि त्यसलाई चाहिँ मैले अब लिम्बू जान्नेले नेपाली नजान्ने, नेपाली जान्नेले लिम्बू नजान्ने भएको हुनाले मलाई जिम्मा दिए। अनि मैले साङ्गो पाङ्गो मिलाएर चाहिँ एक प्रति चुम्लुङमा दिएँ, एक प्रति मैले राखेको थिएँ। अनि त्यो चाहिँ अब हामी तपाईँहरू खोज्दै गर्नुहोस्, म खोज्छु, अनि पुरा भएपछि हामी त्यसलाई निकालौँला भन्ने किसिमले मैले प्रस्ताव राखेको थिएँ। पछि चाहिँ अब मलाई नसोधिकन कोनी केशर कुमार लिम्बू चाहिँ लेखक भएर तर मेरो नाम चाहिँ त्यहाँ लेखेको छ, यो जीवनी चाहिँ उहाँले खोजेको भनेर उहाँले चाहिँ निकाल्नुभयो त्यो जीवनी चाहिँ। अनि त्यतिकै रहेको थियो। अनि त्यसलाई चाहिँ विस्तृत रूपले चाहिँ अलि लेख्ने भनेर चाहिँ मैले चाहिँ कागज छुट्याएको छु, जम्मा गरेको छु। अब त्यो कतिको लेख्न सक्छु, लेख्ने चाहिँ मैले कोसिस गरेको छु। अब यो लेखौँला। अब समय चाहिँ सक्नु लाग्यो।
अब यो के अरे अर्को के अरे हाम्रो यो के अरे वीर नेम्बाङको पम्पलेटको बारेमा पनि मलाई के अरे कुरा आएको छ होइन। अब वीर नेम्बाङको पम्पलेटको बारेमा कुरा गर्नुपर्दा म झापामा थिएँ त्यतिखेर। अनि त्यही लक्ष्मण दाईले मलाई चिठी लेख्नुभयो, लु वीर नेम्बाङ दार्जिलिङमा आउ। यो 35 साल कुरो हो, 2035 साल कुरो हो। वीर नेम्बाङ चाहिँ दार्जिलिङमा आउनुभएको थियो, हामीले भनेको कुरा सुनेन, चिठी लेख्नु बन्द गर है भनेर मलाई चिठी लेख्नुभयो। अनि के अरे के भन्छ मलाई चिठी लेख्नुभयो। अनि बिबी मुरिङलाले मलाई लेख्नुभयो, दार्जिलिङमा के अरे वीर नेम्बाङसँग मेरो भेट भएको थियो, मैले भनेको कुरा सुनेन, उसको कुरा चाहिँ मलाई मन परेन भनेर उहाँले मलाई चिठी लेख्नुभयो। अनि मैले त चिठी बन्द गरेँ, किनभने त्यतिखेर त अप्ठ्यारो खालको थियो, हामी त एकदम साँगुरो तरिकाले त्यो काम गरिराखे मात्र हो। चिठी लेख्नु मैले बन्द गरेँ। अनि पछि नकुल काजीद्वारा सम्पादित प्रकाशित, म चिन्दिनँ उहाँलाई, नाम मात्रै याद छ, त्यतिखेरको मेची अञ्चलमा निकै राम्रो पत्रिका विवेचना भन्ने पत्रिका निस्किन्थ्यो, अहिले छ कि छैन मलाई याद छैन। अनि त्यो पत्रिकाको मैले यसो पल्टाएर हेरेको त लामो यत्रो रातो अक्षरले किराँती साहित्यमा राजनीतिक दाउपेच भनेर लेखेको रहेछ। अनि यस्तो हेरे पढेको त मान्छेहरू त जम्मै के अरे चन्द्रगढीमा ल्याएर के अरे थुनेर राखेको रहेछ, मलाई यादै भएन, म झापामै थिएँ। अनि के चाहिँ निकालेछ त्यो पम्पलेट चाहिँ के अरे बाँड्दै लगेर वीर नेम्बाङले बाँड्दै लगेर पर के जान्थ्यो अरे मदन मेलामा भाषण गर्यो अरे। अनि त्यहाँबाट माथि ताप्लेजुङमा चाहिँ फुङलिङमा पुग्दाखेरि चाहिँ त्यहाँबाट पक्रेर ल्यायो भनेर लेखेको थियो, के रहेछ त जस्तो लाग्यो। अनि त्यतिखेर नेपालबाट दार्जिलिङ जानुलाई उही हिँडे जाने टाढै थियो। अनि म काँक्रेभिटाबाट सिलगढीतिर लागेँ, काँक्रेभिटा सिलगढी गएँ, सिलगढीबाट बाटोमाथि खरसाङ निस्केँ, खरसाङबाट जोरबङ्गला निस्केँ, जोरबङ्गला निस्केर त्यो लक्ष्मण दाईकोमा गएँ, के छ दाई वीर नेम्बाङको के अरे के भन्छ पम्पलेट कस्तो खालको छ भनेर मैले के अरे के भन्छ सोद्धाखेरि पो यहाँ हेर न मलाई बाँड भनेर मलाई दिनुभएको भनेर यत्रो मुठा चेपेर आउनुभयो। अनि मैले यसो पल्टाएर हेरेको त त्यतिखेरको संविधान त्यतिखेरको ऐन अनुसार त तुर्लुङ्गै झुन्ड्याउने खालको रहेछ त्यो के अरे पम्पलेट त। राजालाई पनि गाली गरेको छ, पञ्चायती व्यवस्थालाई पनि गाली गरेको छ, तल चाहिँ फेरि के गरेको छ भने पुरै ठेगाना सहित वीर नेम्बाङको नाम त खास वीर मानेश्वर हो नि त, त्यहाँ चाहिँ वीर मानेश्वर नेम्बाङ यम्बोङ पाँचथर भनेर ठेगाना सहित के अरे किटेर के अरे के भन्छ छापिएको रहेछ। त्यतिखेर के अरे यो जुन पञ्चायती व्यवस्था मन नपराउने पार्टीहरूले पनि पम्पलेट निकाल्थे, तर त्यस्तो नामहरू तिनीहरू जम्मै ढाँट त्यो के अरे दबाएर मात्र निकाल्थे। उसले चाहिँ एकदम नाम ठेगाना जम्मै के अरे उ गरेर के अरे उ गरेको रहेछ। अनि त्यो के रहेछ भने दार्जिलिङबाट छपाएर ल्यायो, अनि बाँड्दै गएर यो के अरे मदन मेला सङ्क्रान्ति बजार तीर्थुमको त्यहाँ गएर भाषण गर्यो अरे। अनि त्यो ताप्लेजुङमा गएर त्यहाँ बाँड्दाखेरि त्यहाँबाट पक्रेर ल्याएको रहेछ। अनि मैले भने लु दाजु यो त नबाड्नुहोस्, हामी काम गर्न सक्दैन नेपालमा, हामी जम्मैले थुनी पठाउँछ, अरूले जम्मै थुनेको छ, हामी कामै गर्न सक्दैनौँ। मैले भने लु म आगोमा लाउँछु, त्यस भन्नुभयो लाउनुहोस् बरु यो हुँदैन मैले भने। अनि यसो शब्द हेरेको त्यो त वीर नेम्बाङको शब्द पनि होइन, त्यो के अरे के भन्छ जसाङ मादेनको शब्द पनि होइन, त्यो चाहिँ केशर कुमार लिम्बूको मेरो बुझाइमा चाहिँ। अनि दार्जिलिङमा सर्र गएर चुम्लुङमा गएँ, जसाङ मादेन बसिरहनु भएको थियो, उहाँ मेरो गुरु पनि हो, उहाँले मलाई धेरै कुरा सिकाउनु भएको थियो। अनि त्यहाँबाट मैले भने दाइ तपाईँहरूले के गर्नुभएको यो त, तपाईँहरूकोमा पनि यहाँ गणतन्त्र देश छ, हाम्रो राजतन्त्र छ, यस्तो एकदलीय व्यवस्था छ, त्यहाँको कानुन अर्कै छ, त्यहाँको संविधान अर्कै छ, हामी त कामै गर्न सक्दैनौँ, हामी जम्मै थुनी पढाउँछ, तपाईँहरूकोमा पनि सजिलो छ त, अरू जम्मै थुनिसकेको रहेछ, के गर्नुभएको मैले हामीले गरेको होइन भन्नुभयो उहाँले। तर के भने तपाईँले गर्नुभएको होइन, तपाईँले चाहिँ सहजता मिलाउनु भएको हो, तपाईँको के अरे के भन्छ लेखाइ पनि होइन, वीर नेम्बाङको लेखाइ पनि होइन, यो चाहिँ किशोर कुमार लिम्बूको लेखाइ हो। यो चाहिँ तपाईँले के गर्नुभएको भनेको
हात चाहिँ यस्तो पारेर लिम्बू भाषाबाट के लक्ष्य मखी फुक सेवा भनेर भन्नुभयो। अनि मलाई चाहिँ अलि रिस उठ्यो। त्यसो भनेपछि रिस उठेपछि अनि मैले भने तपाईहरु दार्जिलिङमा चाहिँ यसरी बसेर यस्तो खालको काम गरेर हामीले पर दुःख पायौं भने नेपालका लिम्बूहरु आएर तपाईहरुलाई हामी काट्छौं है, अरु आएनन् भने मै आउँछु मैले भने। अनि उहाँको श्रीमती चाहिँ पल्लो कोठामा हुनुहुन्थ्यो, पल्लो कोठामा हुनुहुन्थ्यो। के पो नानी भन्दै आउनु भएन, दाजुसँग हाम्रो कुरा हो। मैले भने बबरा मेरो गुरु जस्तो मान्छे, मभन्दा धेरै उमेरको मान्छे, उहाँको मन दुख्यो होला, उहाँ त घोप्टो पर्नुभयो, मेरो अनुहारै हेर्नु छोड्नु, बोल्नु छोड्नुभयो। अनि अन्तिममा मैले भने दाजु यस्तो काम गर्नु भने हामी राम्रो मान्दैनौँ है भनेर मैले बिदा मागेर आएँ। पछि दार्जिलिङमा एकपल्ट भेट भएको, मैले नमस्ते गर्दा उहाँले नमस्ते पनि थाप्नु भएन। मेरो अनुहार एकपल्ट हेरेपछि मेरो अनुहार पनि हेर्नु चाहनु भएन, त्यो पब्लिकले गर्दा। अनि यो के भन्छ अधिकार प्राप्तिको लागि हाम्रो गुमेका कतिवटा कुराहरू फेरि प्राप्त हुन्छ कि भनेर काम गर्ने मान्छेहरू यस्ता थुप्रै मान्छेहरू छन्। भाषाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, सामाजिक क्षेत्रमा यस्ता काम गर्ने धेरै धेरै मान्छेहरू छन्। अनि त्यसमा चाहिँ के भने जुन त्यो पम्पलेट अन्तर्गत पक्राउ गरिएको मान्छेहरू चाहिँ वीर नेम्बाङ, अनि यो के भन्छ इलामदेखि पारिपट्टि सिरिसे बस्ने आसाङ मादेन, अनि यो मैले अघि भने तपाईको ताप्लेजुङको दोखु गाउँ पञ्चायत वार्ड नम्बर 9 लेख्नुहुन्थ्यो गंगाराम लिङखिम। पृथ्वी बहादुर मादेन चाहिँ उसकै भुङलिङके हो क्यारे। अनि प्रमिला नेम्बाङ, उर्मिला नेम्बाङ भनेको चाहिँ यो के भन्छ पवा सातापको हुनुहुन्छ। उहाँहरू जम्मैलाई चाहिँ पक्रेछ, गिरफ्तार गर्यो। गिरफ्तार गरेपछि यो के भन्छ अरूलाई चाहिँ कागज गराएर कायलनामा गराएर भनौँ न, कायलनामा गराएर अरूलाई छोडिदिएछ। अनि यो के भन्छ वीर नेम्बाङ, आसाङ मादेन र गंगाराम लिङखिमलाई चाहिँ चन्द्रगढी जेलमा लगेर थुनिएको थियो। अनि 6 महिना कैद भुक्तान भएपछि गंगाराम लिङखिमलाई छोडियो। वीर नेम्बाङ र आसाङ मादेनलाई चाहिँ 2036 सालमा पञ्चायती व्यवस्था दलीय व्यवस्था रोज्ने कि बहुदलीय व्यवस्था रोज्ने भने जन्म संग्रह राजाबाट घोषणा भएको थियो। त्यतिकै आम माफी घोषणा भएकोमा चाहिँ त्यही आम माफीकै लिस्टमा चाहिँ उहाँहरू चाहिँ के भन्छ जेल मुक्त हुनु भएको पाइन्छ। यो खालका कुराहरू धेरै धेरै कुराहरू छन्, अरू पनि छन्, कुरा गर्दै जाउँला। आजलाई चाहिँ मैले यतिमै कुरा टुङ्ग्याएँ। सेवारो।